तपाईहरुलाई थाहै छ होला माछाहरुमा पनि जुम्रा पर्छ भन्ने कुरा। माछाहरुमा विभिन्न किसिमको रोगहरू लाग्छ, सेतो थुप्ले, पखेटा कुइने र जुम्रा पर्ने, साथसाथै विभिन्न किसिमको रोगहरू पनि तपाईहरुलाई म यही पेजबाट जानकारी दिनेछु। देख्न सक्नुहुन्छ पोखरीमा किसिमको तरिकाबाट चाहिँ हामीले माछा पालन गर्न सकिन्छ। आजभन्दा 10-15 वर्ष अगाडिबाट नै माछा पालन गरिराख्नु भएको छ। यस्तो कुनै पनि जानकारी लिन परेमा भक्तशङ्करको पेज हेरेर तपाईहरुले सिक्न सक्नुहुन्छ। पंगास माछा पनि देख्न सक्नुहुन्छ। यो मुङ्ग्री माछा यो सेतो थुप्ले अथवा पखेटा कुइने जस्ता रोगहरूले समस्या परेको जस्तो देखिएको छ। आर्गोलोसिस माछाको जुम्रालाई कसरी उपचार गर्ने त भन्दाखेरि डिप प्लेन ड्रोन भन्ने औषधि चाहिँ जुम्रा